आज 2078 कार्तिक 20 गते नेपालमा भाइटिका परेको छ। अनि भाइटिकाको शुभ तिथिमा अनि देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट र नेपाल बौद्ध समाजको तर्फबाट सबैलाई भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब आज सबभन्दा पहिला हामी सबैले अनि यो भाइटिकाको विशेष अनि पावन अवसरमा चाहिँ आज अलिकति हामीले पनि सँगै हाम्रा अगाडि अनि कमलको फुलको माथि भगवान गौतम बुद्ध सुनहेरी रङमा भएको कल्पना गरौँ। त्यसको वरिपरि अन्य बोधसत्वहरू र त्यस्तै प्रकारले अलौकिक देवीहरू जति पनि अब शरणीयहरू छन् ती सबैलाई हामीले एकछिन हाम्रो अगाडि कल्पना गरौँ र हामी सबैले आजको यो विशेष भाइटिकाको तिथिमा अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट अनि हामीले आजको यो अनि कार्यक्रममा चाहिँ धर्म प्रवचन सुनेको र पाठ प्रार्थनाहरू गरेको पुण्यले चाहिँ समस्त दाजुभाइ दिदीबहिनीहरूमा उहाँहरूको जीवन सार्थक जीवन बनोस् पनि सम्झिन्थे हामीले आज प्रार्थना गरौँ है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सांगे जुदान सोगे जोना ला चांजो परदो दाने गेजो दागे जुजे गेबे सोना गे डोला पिंजरे सांगे रुब्रश सांगे जुदान सोगे जोना ला चांजो परदो दाने गेसो दागे जिंजो गेबे सोना गे डोला पिंजरे सांगे रुब्रश सांगे जुदान सोगे जोना ला चांजो परदो दाने गेसो 다기 주주엔 기베 존나게 안도나에 핀저에 상게 로브라sh 심지엔 탐제 대화당 대비 교당 덴브런 교지 심지엔 탐제도 동어기 교당 잡으런 교지 심지엔 탐제도 올라메비 대화 탐 미제브런 교지 심지엔 탐제 예ring 차당 니당 잡에 당요만점 유링도 내브런 교로인지 발된 자외 라마 림보제 나기 지브로 베네 된조라 가진 챔피언 권nen지 구송 토기 뭐저 절도 소 अब आजको विषय चाहिँ वासनाका विभिन्न आधार र शरीरको प्रकृति भन्ने विषयमा चाहिँ आज भन्नु गइरहेको छु। अनि आजको चाहिँ परम पूज्य लामाज्यूले अनि दिनुभएका रचना गर्नुभएको किताबको आधारमा छैन। आज चाहिँ कस्तो उहाँले ती सम्बन्धी भन्नु भएका चाहिँ वचनहरू छन् र त्यसको साथै मैले अलिकति अब यहाँहरूले अलिक सरल प्रकारले बुझोस् भनेर सम्झिँदै मैले चाहिँ अनि परिशिष्टको रूपमा पनि मैले अलिकति मैले थपेको छु। यहाँ अब सक्दो मैले चाहिँ अब आफूले बुझेको अनुसार चाहिँ सक्दो यहाँहरूलाई बुझाउने कोसिस गर्छु। अब यहाँ के छ भने वासनाका विभिन्न आधार र शरीरको प्रकृति किन भनियो भन्दाखेरि अस्ति हामी
कहाँ गयो? अस्ति हामी पहिलोको हप्तामा चाहिँ हामी कहाँ पुगेको थियो भन्दाखेरि अनि सबै कुरा जुन एउटा पूर्वजन्म र पुनर्जन्मको विषयमा हामीले कुरा गर्दाखेरि चाहिँ अनि पूर्वजन्मको वासनाले गर्दाखेरि होइन, पूर्वजन्मको छापले गर्दाखेरि चाहिँ यो जन्ममा चाहिँ अनि केही परिस्थितिहरू घटेको भन्ने बारेमा चाहिँ अस्ति गएको थियो। अब त्यसो हो भने त्यस्तो प्रकारको छाप भनौँ, वासना भनौँ होइन, इम्प्रिन्ट भनौँ, यहाँ चाहिँ के छ भने सम्पूर्ण भाषामा चाहिँ फाक्छाक भन्छ होइन, फाक्छाक भन्छ। फाक्छाकलाई चाहिँ अनि नेपाली भाषामा चाहिँ वासना भन्छ। भन्दाखेरि वासनाका विभिन्न आधार भन्दाखेरि त्यस्तो प्रकारको वासना भन्ने चाहिँ जब हामीले कुनै पनि कर्म गरिसकेपछि त्यो कर्मको छाप चाहिँ वासना चाहिँ हामीले कहाँ राख्छ त भन्ने प्रश्न आउँछ होइन। हुँदाखेरि चाहिँ अब त्यसको बारेमा चाहिँ अनि हाम्रो हिमाली बौद्ध जुन एउटा बौद्ध दार्शनिक 4 प्रकार दार्शनिकहरू मध्येमा चाहिँ उहाँहरूको विभिन्न तर्कहरू रहेको छ होइन। कर्म सञ्चय गरिसकेको जुन वासना चाहिँ अब चित्तमा राख्छ कि केमा राख्छ भन्ने विषयमा चाहिँ अनि बौद्ध 4 परम्पराहरूको चाहिँ अनि मत चाहिँ भिन्न भिन्दै छन्। त्यसको बारेमा चाहिँ आज गइरहेको छ त। डिफ्रेन्ट बेसिस अफ इन्स्ट्रिङ्स होइन एन्ड द नेचर अफ बडिज भन्छ। अन्तखेरि वासनाका विभिन्न आधार र शरीरको प्रकृति भन्दा कस्तो भने हामीले विभिन्न प्रकारका कहिले मान्छेमा, कहिले प्रेतमा, कहिले नरकमा, कहिले पशुमा, कहिले असुरमा, कहिले देवमा जन्मेको छौँ। त्यो त्यस्तो प्रकारको विभिन्न शारीरिक चोला लिँदाखेरि चाहिँ त्यो समयमा चाहिँ त्यो शारीरिक चोलाको भिन्न प्रकारको शारीरिक चोला भएको कारण चाहिँ त्यसको स्वभाव, त्यसको क्रियाकलाप पनि भिन्दै हुन्छ भन्ने बारेमा चाहिँ आज जाने हो यहाँ तपाईँको है त। अब आज म पढ्दै भन्छु है त तपाईँहरूले। यहाँ वासना सम्बन्धमा अलिक विस्तारमा व्याख्या गर्नुपर्ने सम्झेको छु। उहाँले भन्नुभएको होइन, परम पूज्य दयालुज्यूले चाहिँ अघि वासना सम्बन्धी कुरा गर्दाखेरि अलिकति म चाहिँ विस्तारमा भन्छु भन्नुभएको। उहाँले वासना मात्र त हो कि सम्झिन्छु अरे, किनभने सबै कुरा अहिले जुन जुनीमा चाहिँ सबै कुरा घटिरहेको चाहिँ सबै त्यो पूर्वजन्मको छाप मात्र त हो त भन्ने उहाँको एउटा शङ्का छ। उहाँले होइन त्यो उहाँ शङ्का जगाउनु भएको। वासना मात्र हो कि सम्झिन्छु, किनभने भिन्न भिन्दै शारीरिक तपाईँको होइन चोलाहरूका क्रियाकलापहरू फरक हुन्छन् होइन। पशुको जन्म लिँदाखेरि पशुको स्वभाव क्रियाकलाप अलग्गै हुन्छ होइन, मनुष्यमा लिँदाखेरि मनुष्यको अलग्गै हुन्छन् त्यो भन्नुको उहाँले। मतलब शारीरिक चोलाहरू क्रियाकलापहरू फरक हुन्छन्। अर्थात् यसबारे आचार्य भावविवेक भन्ने होइन माध्यमिक आचार्य उहाँ चाहिँ कस्तो भने यो बौद्ध 4 दार्शनिकहरू मध्येमा चाहिँ उहाँ चाहिँ माध्यमिक आचार्य हुनुहुन्छ। माध्यमिक दार्शनिकमा पनि तपाईँको चाहिँ 2 प्रकारका हुन्छन् होइन, स्वतान्त्रिक तपाईँको अनि माध्यमिक र अनि प्रासङ्गिक माध्यम 2टा हुन्छन्। ती 2 मध्येमा चाहिँ उहाँ चाहिँ होइन भारतको प्रसिद्ध भावविवेक चाहिँ उहाँ चाहिँ अनि स्वतान्त्रिक माध्यमिक दर्शन मत चाहिँ स्वीकार्ने खालको उहाँ हुँदाखेरि हो। माध्यमिक आचार्यले भावविवेकले पनि भन्नुभएको छ यसको बारेमा होइन, वास्तवको सम्बन्धी बारेमा चाहिँ यस सम्बन्धमा मलाई अलिक शङ्का लाग्छ। उहाँले उहाँको आफ्नो अब विचार पोख्नु भएको। हामीभित्र पहिलो जुनीमा रातो किरा होइन तपाईँको छ नि, त्यो माटोमा हुन्छ नि, माटोमा तपाईँको जर्मिने किरा हुन्छ नि, माटोको किरा त्यो भनेको। हामीभित्र पहिलो जुनीमा रातो किरा रेड वर्म्स होइन जन्म लिएका थुप्रै अवधान रे होइन। अहिले हाम्रो यो होइन उहाँको जुन टिचिङ हुने बेलामा चाहिँ हामी यो तपाईँको प्राणीभित्र चाहिँ भेला भएको यो प्राणीहरूभित्र चाहिँ पक्का नै हामीले चाहिँ रातो किराको जन्म चाहिँ धेरै लिएका अवधान भनेको उहाँले होइन, थुप्रै लिएका अवधान। र पहिलोको दशक डेकेड जुनिया 100 पटक रातो किराको जुनी लिइसकेपछि होइन अहिले मानव रूपमा जन्मेको मान्छेले चाहिँ यस जुनीमा माटो खाने सायद हुँदैन अरे। उदाहरण दिनुभएको उहाँले कि 100 पटक उसले चाहिँ अब त्यो माटोको किरामा जन्म लियो, पछि त्यो माटोको किरा चाहिँ मरिसकेपछि चाहिँ मनुष्यमा जन्म लियो,
मनुष्यमा जन्म लिँदाखेरि चाहिँ उसको पूर्वजन्म त माटोको किरा थियो, तर भए तापनि त्यो माटोको किराले माटो खाने छाप राखेको कारणले चाहिँ मनुष्यमा जन्म लिँदाखेरि मनुष्यले माटो खानुपर्छ त? खाँदैन नि उसले, किनभने त्यो मनुष्यको शारीरिक चोला अर्कै हुने हुँदाखेरि चाहिँ हो त्यो शारीरिक चोला बिन्दै भएको कारणले चाहिँ उसको व्यवहार, उसको संरचना र उसको जुन एउटा स्वभाव चाहिँ बेग्लै हुन्छ। हुँदाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ पहिलो पूर्वजन्मको छापले चाहिँ होइन भन्ने चाहिँ उहाँले खोज्नु भएको यहाँ चाहिँ। किनभने हो त्यस्तो प्रकारको अहिले त्यो 100 पटक रातो किराको जन्म लिएको त्यो मान्छेले, त्यो पशु त्यो किराले चाहिँ मानव रूपमा जन्मेको मान्छेले यस जुनीमा माटो खान सायद हुँदैन छैन, किनभने शारीरिक चोला भिन्दै हो त्यो भन्नु पर्ने त। त्यसै गरी बाघ र बिरालोलाई लिने हो भने तिनीहरूमध्ये धेरैले पूर्वजन्ममा हिरणको जुनी लिएको मात्र नभई डे भन्छन् र बाघ, चितुवा, लेपर्ड होइन, चितुवा लेपर्ड भन्छ नि आदि मांसाहारी जनावरले हिरण मारेको कर्मले गर्दाखेरि होइन पछि हिरणको जन्म लिएको अवश्य नै हुन्छ अरे होइन। पहिला बाघ, भालु त्यस्तो प्रकारको बाघ, चितुवाहरूले चाहिँ हिरण मारेको कर्मले गर्दाखेरि चाहिँ त्यो बाघ, भालु चाहिँ पछिको जन्ममा चाहिँ अवश्य हिरणको जन्म दिनुपर्ने कर्मले संयोग गरिसकेको छ। त्यस कारण उसले त्यस्तो प्रकारको हिरणको जन्म चाहिँ लिएको अवश्य हुनुपर्छ अरे होइन। त्यो पूर्वजन्म त्यस्तो हुँदाखेरि पूर्वजन्म बाघको जुनी लिएका थियो भने पुनर्जन्म हिरणको जुनी लिएको त्यो हिरणले यस जुनीमा पूर्वजन्मको वासनाले गर्दाखेरि मासुको सेवन गर्नु हुँदैन। बुझ्नुभयो? पूर्वजन्म ऊ बाघ थियो होइन, बाघ बेलामा चाहिँ बाघको जुनीको बेलामा चाहिँ त्यो मांसाहारी जनावर थियो, उसले मासु मात्रै खाने खालको जनावर थियो होइन। तर त्यस्तो प्रकारको मांसाहारी जनावर त्यो बाघ चाहिँ पछि तपाईँको त्यो हिरण मारेको कर्मले गर्दाखेरि जब त्यो हिरणमा जन्मिँदाखेरि होइन त्यो हिरणले चाहिँ उसको पूर्वजन्म बाघ भएको कारणले गर्दाखेरि चाहिँ त्यो छापले गर्दाखेरि उसले मासु त खाँदैन नि त्यो हिरणले, किनभने उसको त तपाईँको शारीरिक त्यो जैविक तपाईँको पुरै अलग्गै हुने हुँदाखेरि चाहिँ उसले त घाँसपात खान्छन् हुँदाखेरि त्यस कारण चाहिँ पूर्वजन्ममा बाघ भए तापनि त्यो बाघको पुनर्जन्म चाहिँ हिरणले चाहिँ पूर्वजन्म बाघको छापले गर्दाखेरि चाहिँ अहिले चाहिँ उसले चाहिँ मासु खाँदैन भन्नुभएको उहाँले त, घाँसपात खान्छ उसले त्यो भन्नुको यहाँ। पूर्वजन्म बाघको जुन लिएको थियो भने पुनर्जन्म हिरणको जुन लिएको त्यो हिरणले यस जुनीमा पूर्वजन्मको वासनाले गर्दा मासुको सेवन गर्नु हुँदैन होइन, हुँदैन। र फेरि पूर्वजन्म हिरण भएको र होइन पुनर्जन्म चाहिँ बाघ या चितुवाको जन्म लिएको छ भने पूर्वजन्मको छापद्वारा बाघ या चितुवाले घाँस खान सम्भव छैन। बुझ्नुभयो? पूर्वजन्म चाहिँ हिरण थियो, त्यो हिरणको जुनी लिँदाखेरि उसले घाँस पाउनु मात्रै खान्थ्यो होइन, शाकाहारी थियो त्यो, उसले मासु खाँदैन। तर पछि त्यो हिरण चाहिँ बाघ चितुवामा जन्मिँदाखेरि चाहिँ त्यो बाघ चितुवाले त त्यो पूर्वजन्म हिरण भएको कारणले उसले घाँस पत्ता खाँदैन नि होइन। त्यो छाप भए तापनि त्यो छापले कारणले चाहिँ उसले घाँस पत्ता खाँदैन नि, किनभने त्यो त बाघ भइसक्यो। उसको त्यो कस्तो भने त्यो शरीरको जुन एउटा बनावटी संरचना कस्तो थियो चाहिँ एउटा मासु बिना बाँच्न नसक्ने होइन। त्यस्तो प्रकार गएको चाहिँ यसमा चाहिँ कस्तो भने सबै कुरा चाहिँ अनि त्यो वास्ता चाहिँ होइन भन्नु खोज्नु भएको उहाँले त यहाँ उयो कि उहाँ चाहिँ चितुवाले घाँस खान सम्भव छैन। र बिरालोलाई लिने हो भने पनि बिरालो त्यति शक्तिवान नभए तापनि मौका पाएमा मुसा मारेर खान्छन् बिरालोले होइन, खान्छन्। र मान्छेले उसलाई अरू खानपान दिएर पेट उसलाई भरिए पनि पुतली भए पनि उसले मारेर खाने गर्दछन्। त्यो कस्तो उसको त्यो शारीरिकको ढाँचा त्यस्तो छ, उसको जुन एउटा जैविक तपाईँको संरचना त्यस्तो छ त्यस कारणले उसले चाहिँ मासु खानै पर्ने तपाईँको होइन। र बिरालोलाई पित्तको रोग लाग्दा ठिबा भन्छ होइन, पित्तको रोग लाग्दा चाहिँ कहिलेकाहीँ उसले घाँस खान्छन्। त्यो पित्तको रोगले गर्दाखेरि चाहिँ कहिले चाहिँ घाँस खान सम्भव हुन्छ, तर सधैँ उसले चाहिँ खाने गर्दैन घाँस। त्यस कारणले बिरालोको पूर्वजन्ममा बिरालो नै हुनुपर्ने हामीले कदापि भन्न सकिँदैन। कुनै तपाईँको मानिसमा कस्तो तपाईँको होइन सोच छ भने मान्छे मरे पनि मान्छेमा जन्म लिन्छ,
होइन तपाईँको पशु मरे पनि पशुमा जन्म लिन्छ पछि भन्ने खालको उहाँहरूको सोच छ हो त्यस्तो प्रकारको सोच चाहिँ अनि गलत हो किनभने पूर्वज बिरालो हो भने पछि पनि बिरालो दिनुपर्ने कारण छैन त्यहाँ उसको विभिन्न प्रकारको त्यो तपाईँको कर्म गरेको हुन्छन् त्यो कर्मको आधारमा जन्म लिनुपर्ने हो नि त त्यस कारण यहाँ भन्नु खोज्दा जस्तो बिरालोको पूर्वज बिरालो नै हुनुपर्ने हामीले कदापि भन्न सकिँदैन हामी मानिसलाई लिने हो भने पनि ती मांसाहारी घुमन्ते नोमट भन्छ इङ्ग्लिसमा चाहिँ नोमट भन्छ सम्पूर्ण भाषामा डोक्पा भन्छ गरी ती घुमन्ते नोमटहरू पूर्व जुनीमा घाँसपात खाने हिरणको जन्म कहिले पनि लिएको छैन पनि हामीले कदापि भन्न सकिँदैन होइन त्यस्तो प्रकारको होइन मांसाहारी घुमन्ते नोमटहरू चाहिँ उसको पूर्व जन्ममा चाहिँ उसले कहिले पनि तपाईँको चाहिँ घाँसपात खाने हिरणको जन्म चाहिँ लिएको छैन हामीले भन्न सक्दैन त्यो भन्नु है त सकिँदैन तिनीहरू शारीरिक चोला भिन्दै भएकाले स्वभाव पनि भिन्न भएको स्पष्ट छ किन प्रत्येक प्राणीको होइन 6 जगतका प्राणीहरूको चाहिँ त्यो 6 जगतका प्राणीहरूमध्ये प्रत्येक प्राणीको ढाँचा संरचना होइन र उनीहरूको स्वभाव चाहिँ बेग्लै हुन्छन् जस्तै हाम्रो शरीरले सङ्केत दिने गर्दछन् कि जुन खानाले पेट र पित्तामा हानि हुने खालको छ भने त्यो खाना चाहिँ त्यो आहार हाम्रो मुखमा चाहिँ पुग्ने बित्तिकै हाम्रो शरीरको त्यस्तो स्थितिले चाहिँ गर्दा चाहिँ शुभेच्छा नजागी यसो जाग्दैन तपाईँको खाने मनै गर्दैन एकदम रुगा लाग्दाखेरि खोकी आउँदाखेरि होइन सधैँ त चिल्लो मनपर्ने मान्छे छ भने चिल्लो खाने मनपर्ने मान्छे पनि जब उसलाई एकदम रुगा लाग्छ खोकी लाग्छ अनि बगलमा आउँदा उसले त्यो चिल्लो देख्ने बित्तिकै उसलाई कस्तो पनि घिन लाग्छ खानु मन लाग्दैन नि उसलाई त्यस्तो हुन्छ त्यो भन्नुको यहाँ है जस्तै हाम्रो शरीरले सङ्केत दिने गर्दछ कि जुन खानाले पेट र पित्तामा हानि हुने खालको छ भने त्यो आहार मुखमा पुग्ने बित्तिकै शरीरको त्यस्तो स्थितिले गर्दा स्वेच्छा नजागी खाने इच्छा हुँदैन अरे त्यस्ता शरीरको अवस्थाले गर्दा पनि विभिन्न व्यवहार देखाउने गर्दछन् हाम्रो शरीरले पनि विभिन्न प्रकारको व्यवहार देखाउने गर्दछन् भन्नु खोजेको त यो त्यस्तो स्कन्ध शरीर लिएको पनि कर्मसँग सम्बन्ध भएको अझ स्पष्ट छ हामीले विभिन्न प्रकारका चोला लिएको पनि कस्तो भन्थ्यो चाहिँ पूर्व जन्ममा राखिएका कर्मसँग सम्बन्धित अति स्पष्ट छ यो नि राम्रो नराम्रो केमा जन्म दिनु चाहिँ चित्तमा भएका वासनाद्वारा होइन चित्तमा भएका छापद्वारा चाहिँ आउने गर्छन् उहाँले भन्नुभयो है यो चाहिँ अब एउटा सामान्य हामीले बन्द गरेर त्यस्तो भन्छन् भन्ने गर्छन् तर वासना भन्ने त्यसमा गहन रूपमा हामीले एकदम गहिरामा गएर गहन रूपमा विचार गरियो भने प्रासङ्गिक माध्यमिक ग्रन्थमा अघि मैले भने नि माध्यमिक दार्शनिकमा चाहिँ स्वातान्त्रिक माध्यमिक र प्रासङ्गिक माध्यमिक दुईवटा हुन्छन् होइन सम्पूर्ण भाषामा चाहिँ उमा रङ्ग्युपा उमा थग्युपा भन्छ हुँदाखेरि प्रासङ्गिक माध्यमिक चाहिँ अनि तपाईँको स्वातान्त्रिक माध्यमिक भन्दा पनि उच्च तहको हुँदाखेरि चाहिँ यहाँ प्रासङ्गिक माध्यमिक ग्रन्थमा वर्णन गरिएका नष्ट भन्ने शब्द चाहिँ माध्यमिक अवताराको 6औं चित्त उत्पादमा बताइएको छ सम्पूर्ण भाषामा सिक्पा भन्छ सिक्पा हो सिक्पालाई चाहिँ अनि हाम्रो सम्पूर्ण भाषा नेपाली भाषामा नष्ट भन्छन् है त हुँदाखेरि नष्ट भन्ने शब्द चाहिँ माध्यमिक अवताराको 6औं चित्त उत्पादमा बताइएको छ अब यहाँ सम्पूर्ण भाषामा सोच्छ खाङ्सिर रङ्सिन खेते मेगाक्पा त्यसरी कुसी मेक्यान दिनुसिर लादर लेखा युरिङ लो लेख्या टिबुङ त जोर रिपर के भन्नुभएको छ उहाँको खास चाहिँ मुनिको त्यो 2 लाइन चाहिँ भन्नुभएको थियो तर मैले कस्तो भने माथिको त्यो थपेको थियो भने त्यो नथपे भने सम्बन्धित कुरा आउँदैन त्यस कारण मैले थपेको छु नि यहाँ अब यसको अर्थ के हो त यहाँ चाहिँ के भने खाङ्सिर रङ्सिन खेते मेगाक्पा भन्नुको अर्थ चाहिँ किनभने स्वभावैले त्यो कर्म त्यो हेतु चाहिँ निरोध हुँदैन अरे भन्दा चाहिँ प्रासङ्गिक माध्यमिकको मतमा के छ भने जुनै पनि घटनाहरू होइन जुनै पनि कर्महरू होइन हेतुहरू चाहिँ कस्तो भने त्यो स्वाभाविक रूपमा चाहिँ कस्तो भने स्वभाव सत्ताको रूपमा छैन भन्नुको उहाँले भन्नु खोज्नु त भन्दाखेरि स्वभावैले कुनैमा निर्भर नभइकन आफसे आप स्वभावैले कस्तो भने कस्तो निरुद्ध हुँदैन अरे होइन कर्म चाहिँ निरुद्ध हुँदैन भन्नुको त त्यसैले त्यसरी कुनसी मेक्यान दिनुसिर त्यसैले आलय विज्ञान नभए तापनि
आलय विज्ञान भनेको कस्तो भने चार बौद्ध दार्शनिकहरू मध्येमा चाहिँ चित्त मात्रालाई चाहिँ कस्तो भने 8 प्रकारका विज्ञान उहाँहरूले स्वीकार्नुहुन्छ होइन। अब सामान्य चाहिँ कस्तो भने 6 प्रकारका विज्ञान मात्र हुन्छन् होइन। 5 इन्द्रिय विज्ञान र 1 मनोविज्ञान गऱ्यो 6 प्रकारका विज्ञान हुन्छन्। तर उहाँहरूले चित्त मात्राले चाहिँ कस्तो भने 8 प्रकारका विज्ञान मान्छन्। 8 प्रकारका विज्ञान मध्येमा चाहिँ 7औं चाहिँ यो उहाँले मान्छ आलय विज्ञान हुन्छ। त्यसैले चित्त मात्रले स्वीकारेका आलय विज्ञान नभए तापनि यसमा क्रियाशील हुन्छ भनेको। अनि कर्म र फलको क्रियाशील चाहिँ भइरहन्छ भन्नु खोजेको होइन। त्यो स्वीकार्नु पर्दैन भन्नुको प्रासङ्गिक माध्यमिकले चाहिँ लालर ल्यागा युरिन लोलेक्या भन्दाखेरि कसैको कर्मको निरोध भएको लामो समय बिते तापनि होइन कर्म गरिसक्यो, कर्म गरेर होइन अब त्यो के भन्छ फल चाहिँ नबोक्ने अगाडि चाहिँ त्यसको बिचमा धेरै ग्याप भइसक्यो, लामो समय बिते तापनि त्यस्तो लामो समय बिते तापनि डेबु याङदा जुङ रिभर के भनेको चाहिँ फल चाहिँ राम्रैसँग उत्पन्न हुन्छ भन्ने बुझ भन्नुभएको छ। यो चाहिँ कस्तो भने अब शाब्दिक एउटा चाहिँ अर्थ मात्रै, शब्दको चाहिँ अब व्याख्या है त, त्यो शब्दको व्याख्या। अब यो इङ्ग्लिसमा चाहिँ तपाईँहरू आफैले पछि पढ्नु सक्नुहुन्छ। अब यहाँतिर मैले अलिकति परिशिष्टको रूपमा चाहिँ यहाँ अलिकति मैले थपेको छु है त एपेन्डिक्समा। यो पनि एउटा ग्रन्थबाटै थपेको मैले लिएको। कर्मको निरोध भएर लामो समय बितेर पनि कर्म र फलको सम्बन्ध चाहिँ आलय विज्ञान भनेको द फाउन्डेसनल कन्सियसनेस चित्त मात्रले यस्तो स्वीकार्छ। उहाँले के भन्छ भने कर्म गरिसकेपछि जबसम्म त्यो कर्मको फल बोक्दैनौँ तबसम्म त्यो बिचमा लामो समय बिते तापनि तर त्यो कर्मको सञ्चय गरेको छाप वास्तव चाहिँ छ भन्छ उहाँले। त्यो कहाँ छ भनेको चाहिँ आलय विज्ञानमा राखेको छ भन्छ उहाँहरूले। आलय विज्ञानमा होइन द फाउन्डेसनल कन्सियसनेसमा हुँदाखेरि आलय विज्ञानको सन्तान होइन अविनाशी भन्छ तपाईँको कुन्सी नम्बरसी गुण भन्छ। सम्बट भाषामा चाहिँ कुन्सी नम्बरसी गुण भन्छ। आलय विज्ञानको सन्तान अथवा अविनाशी कस्तो भयो छुमिसावा भन्छ, प्राति थोपा भन्छ होइन सम्बट भाषामा। आदिलाई परिकल्पना नगरिकन उनीहरूले यस्तो कल्पना गर्छ कि कुनैले चाहिँ अनि कर्म गरिसकेको छाप चाहिँ वास्तव चाहिँ आलय विज्ञानमा राखिन्छन्, कसैले चाहिँ अविनाशीको रूपमा हुन्छ, कसैले चाहिँ प्राप्तिको रूपमा हुन्छ भन्ने उहाँहरूले कल्पना गरेको हुन्छ। अन्तखेरि अब माध्यमिक प्रासङ्गिकले के भन्नुहुन्छ भने हो त्यस्तो प्रकारको विज्ञानको आलय विज्ञान सन्तान अविनाशी प्राप्ति आदिलाई परिकल्पना नगरेर पनि कर्म फलको सम्बन्ध चाहिँ ठहर्छ भनेर भन्नुहुन्छ प्रासङ्गिक माध्यमिकले चाहिँ। कसरी भन्दा भन्यो भने चाहिँ उक्त श्लोकले अघि देखाएको छु नि, उक्त श्लोक देखाएको छ त्यो श्लोकको अर्थ अलिकति विस्तारले व्याख्या गरेर यसरी हुन्। अब यहाँ होइन अब अघिको श्लोक हो, किनभने अघि के थियो भने खाङ्सी रङ्सिङ खेती मेगाक्पा भन्नेको त्यो एक पङ्क्तिको अर्थ के छ भने किनभने त्यो कर्म चाहिँ स्वभावैले निरुद्ध हुँदैन। यो प्रासङ्गिक माध्यमको मत हो है त, उहाँको भनाइ निरुद्ध हुँदैनन् अर्थात् स्वभावैले अनिरोधबाट पनि फलको उत्पादन हुने हुन्छन्। त्यस कारण चाहिँ त्यस्तो प्रकारको स्वभावैले अनिरोधबाट पनि फलको उत्पादन हुने विरोधाभास नभएको कारण होइन त्यसमा चाहिँ कुनै गल्दु गर्भ छैन। विरोधाभास नभएको कारण चाहिँ आलय विज्ञान आदि नस्वीकारे तापनि कर्मबाट फल चाहिँ उत्पन्न हुन सक्ने भएकाले होइन खाङसिन रङ्सिन खेती मेगाक्पा थिचिरी भनेर यहाँसम्म आयो होइन भएकाले नभएको कारण चाहिँ सत्व प्राणीले गरिएका दुई कर्म होइन के हो त कुशल कर्म र अकुशल कर्म मतलब हो सत्व प्राणीले गरिएका दुई कर्म चाहिँ निरुद्ध भएर मतलब त्यो नष्ट भएर लामो समय बिते तापनि होइन त्यो हामीले कर्म सञ्चय गरिसक्यो त्यसको पछि अब पछिको जुन भुगत्ने हो भने चाहिँ अब त्यो कर्म गरिसकेको र त्यो पछिको जुनको कति ग्याप छ नि हाम्रो कति तपाईँको दूरी छ नि तर भए तापनि अनि कर्म फलको चाहिँ हामीले बोक्नुपर्छ भनेको यहाँ त त्यो दुई कुशल कर्म र अकुशल कर्म निरुद्ध भएर नष्ट भएर लामो समय बिते पनि कर्मबाट फल संयुक्त अर्थात् हेतुबाट चाहिँ फल चाहिँ अभ्रमित रूपले हेतु अनुकूल फल भनेको होइन अभ्रमित रूपले चाहिँ उत्पन्न हुन्छ भन्ने बुझ भनेको। कर्म फल चाहिँ कहिले पनि तपाईँको चाहिँ हामीले
कुशल कर्म सञ्चय गरेको छ भने त्यो कुशल कर्मको हेतु अनुकूल चाहिँ हामीले राम्रै तपाईँको फल भोग्छौँ र अकुशल कर्म सञ्चय गरेको छ भने त्यो अकुशल कर्मको चाहिँ हेतु अनुकूल चाहिँ हामीले चाहिँ नराम्रो कर्म चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। त्यो भन्नु खोजेको उहाँले हेतुबाट चाहिँ फल चाहिँ अभ्रमित रूपले होइन ठुलो भयो मिठो भयो भन्छन् अभ्रमित रूपले चाहिँ हेतु अनुकूल फल उत्पन्न हुन्छ भने बुझ भन्नुभएको त्यो भयो। निरोध भएको त्यो कर्म अब यहाँ के छ भने एउटा प्रश्न जाग्छ निरोध भइसकेको त्यो कर्म होइन हामीले कर्म सञ्चय गरिसक्यौँ होइन अब कर्म सञ्चय गरेपछि त्यो कर्म नष्ट भइसक्यो अब कहाँ गयो त भन्ने प्रश्न आउँछ नि त हुँदाखेरि निरोध भएको त्यो कर्म चाहिँ पूर्ण रूपमा निरोध भइसकेको हुन्छ र त्यस कर्मबाट चाहिँ फलको उत्पन्न कसरी हुन्छ त भन्ने प्रश्न जागिन्छ कि कर्म त गरिसक्यो कर्म त बितिसक्यो होइन अब त्यो कर्मको फल चाहिँ कसरी हामीले चाहिँ पाउँछ त भन्ने प्रश्न आउँछ नि त त्यो कुरो यहाँ त्यस कर्मबाट चाहिँ फलको उत्पन्न कसरी हुन्छ भन्ने विवादको उत्तरमा त्यस्तो प्रकारको विवादको उत्तरमा चाहिँ अनि दार्शनिकहरूले चाहिँ विभिन्न प्रकारको अनि एन्सर दिइरहेको छ उत्तर दिन्छ है। विवादको उत्तरमा चाहिँ निरोध भइसकेको कर्मको क्षमता अथवा वासनालाई व्यवस्थित गर्नको निमित्त होइन कर्म त नष्ट भइसक्यो कर्म त गरिसक्यो फल अहिले पुग्नु बाँकी छ तर भए तापनि त्यो बाँकी रहेको त्यो फल र कर्म नष्ट भइसकेको बिचमा पनि अब त्यो कर्म चाहिँ त्यो छाप चाहिँ कहाँ छ त भन्ने विषयमा चाहिँ आएको छ यहाँ। विवादको उत्तरमा चाहिँ के भन्छ भने कर्मको क्षमता वासनालाई व्यवस्थित गर्नुको निमित्त चित्त मातृ दार्शनिकले के भन्छ त अघि होइन ओन्ली माइन्ड भन्ने चाहिँ हुँदाखेरि चित्त दार्शनिकले चाहिँ आलय विज्ञानले मान्दछन् रे कर्म सञ्चय गरेर चाहिँ त्यो कर्म तपाईँको नष्ट भए तापनि तर त्यो कर्मको अनि फलरूपी अनि वास्ता छ भन्छ होइन कर्मको त्यो फलरूपी त्यस्तो प्रकारको कर्मको आज अलिकति रुगाली लागेको थियो। अब यहाँ के भन्छ भने चित्त मात्रले के भन्छ भन्दाखेरि चाहिँ कर्म सञ्चय गरिसकेपछि त्यो कर्मले राखिएका अनि वासना चाहिँ के हो त त्यो कर्मको फल हो भन्छ। भनेको चाहिँ त्यो कर्मको फलरूपी त्यो वासना चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ आलय विज्ञानमा चाहिँ छ भन्छ उनीहरूले आलय विज्ञानमा चाहिँ बास गर्छ भन्छ त्यो चाहिँ उहाँहरूको बनायो है त। उनीहरूले चित्तमा दार्शनिकले आलय विज्ञानलाई मान्दछन् एउटा त्यो भयो। त्यसपछि सौत्रान्तिक दार्शनिकले दोदेपा भन्छ होइन अहिलेको समृद्ध भाषामा सेमसम्बा भन्छ। अब यहाँ सौत्रान्तिक दार्शनिकले चाहिँ के भन्छ भने कर्मको वासना लिप्त भएको विज्ञान सेपा होइन प्रवाहको सन्तानहरूलाई मान्दछन् रे होइन सेपे ग्युनलाई भन्छ कि त्यसमा चाहिँ उहाँहरूले राखिएको छ भनेर भन्छन् होइन। त्यसपछि अब यहाँ प्रासङ्गिक माध्यमिक मत के छ भने कर्म तपाईँको स्वभावैले अनुत्पन्न स्वीकार्ने को हो त प्रासङ्गिक माध्यमिक हो होइन। जुनै पनि विषयवस्तुहरूको अनि हेतु प्रत्ययहरू चाहिँ कस्तो भने त्यो स्वभावैले उत्पन्न भएको होइन कि त्यो चाहिँ कस्तो भने तपाईँको एक आपसमा सम्बन्ध र एक आपसमा निर्भर भइकन उत्पन्न भएको भन्ने उहाँको त्यो भनाइ हो। त्यस कारण चाहिँ यहाँ कर्म भनेको स्वभावैले अनुत्पन्न स्वीकार्ने प्रासङ्गिक माध्यमिक अनुसार चाहिँ त्यो कर्म स्वभावैले विनाश भएको हुँदैन र विनाश भएको कर्मबाट फल हुन असम्भव नहुनाले विनाश नभएको कर्मबाट चाहिँ कर्मफलको सम्बन्ध नितान्त ठहर हुन्छ अरे। यहाँ अलिकति अब एक्कास हामीले बुझ्नु गाह्रो हुन्छ किनभने यो अलिकति कुराहरू गहिरो कुराहरू छन् तर भए तापनि अब हामीले अलिकति कस्तो भने अब छाप राख्नुको लागि पनि हामीले अलिकति होइन त्यसरी अब सुनाउनु पाए अथवा सुन्यो भने राम्रो हुन्छ। यहाँ के छ भने कर्म स्वभावैले अनुत्पन्न स्वीकार्ने प्रासङ्गिक माध्यम अनुसार चाहिँ त्यो कर्म स्वभावैले विनाश भएको हुँदैन होइन। ले रङसिङ्की काक्पा यो मारे भन्छ भने कि ले ती रङसिङ्की काक्पा मारे भन्छ हुँदैन र विनाश भएको कर्मबाट फल हुन सम्भव नहुनाले विनाश नभएको कर्मबाट चाहिँ कर्मफलको सम्बन्ध नितान्त ठहर हुन्छ भन्नुभएको छ त। यो चाहिँ उहाँहरूको एकदमै गहिरो कुरा छ यो यहाँसम्म चाहिँ परिचय समाप्त भयो। म अब यहाँबाट फेरि उहाँको वचन छ है त यहाँ
यहाँ चाहिँ उहाँको वचन हो परम पूज्य हो। त्यसरी अघि त्यो 4 श्लोक चाहिँ पढ्नु भएर उहाँले यो भन्छ। त्यसो भने चाहिँ कर्मको नष्ट होइन तपाईँको ले सिक्पा भन्छ होइन, लेकी सिक्पा कर्मको नष्ट विनष्टको प्रभावद्वारा सिपे गुण भन्छ। कर्मको नष्ट विनष्टको प्रभावद्वारा कन्टिन्युटी होइन फल चाहिँ उत्पाद हुनु आदि चाहिँ अत्यन्त गम्भीर बुझाइरहेको छ होइन। हाचाङ्के खोवासा पुरै भन्नुभएको छ, अत्यन्त गम्भीर बुझाइरहेको छ। कर्मको विनाश डिस्ट्राक्सन होइन, कर्मको विनाश चाहिँ कस्तो भने कारणद्वारा उत्पन्न भएको होइन। त्यो कर्मको विनाश हुनु नै के हो त, एउटा हेतु र कारणद्वारा उत्पन्न भएको त्यो भनौँ यहाँ। कर्मको विनाश डिस्ट्रक्सन कस्तो भने कारणद्वारा उत्पन्न भएको हो। त्यस कारणले कर्मको नाश सिद्ध भएको अवस्थाको होइन, जब कर्म तपाईँको चाहिँ नाश हुन्छ तब त्यस्तो कर्म नाश सिद्ध भएको अवस्थाको नष्ट चाहिँ होइन चाहिँ हेतु कारणद्वारा उत्पन्न भएकाले चाहिँ अनि कर्म नष्टको प्रभावद्वारा होइन सिक्पे गुण भन्छ तपाईँको होइन। र कर्म नष्टको प्रभावद्वारा चाहिँ राम्रो नराम्रो फलहरू उत्पन्न हुनु चाहिँ अति स्पष्ट छ अरे, यसरी भन्नुभएको छ उहाँले त। र वासना भनेको अब यहाँ कसरी के भन्छ भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि बुद्धको दर्शनमा के छ भने यो हेतु प्रत्ययद्वारा सङ्ग्रहित भएका अथवा संस्कारित भएका जति धर्महरू छ नि ती धर्महरूमा चाहिँ 3 प्रकारको हुन्छ, कि रूप कि अरूप कि चाहिँ तपाईँको रूप र अरूप चाहिँ दुवै नभएका एउटा हुन्छ होइन। सुख भन्छ, सुख चाहिँ रूप हो, सेपा विज्ञान अथवा ज्ञान भन्छ कन्सियसनेस, अथवा चाहिँ यो रूप र कन्सियसनेस दुवै नभएका पनि एउटा हुन्छन्, त्यसलाई चाहिँ देमिन्दुसिया भन्छ। अब यहाँ हुँदाखेरि अब यहाँ के छ भने वासना भनेको के हो त होइन, फाक्चाक भनेको के हो त भन्दाखेरि चाहिँ त्यो रूप हो त रूप होइन होइन, अनि ज्ञान हो त कन्सियसनेस हो त कन्सियसनेस होइन भन्दाखेरि अब के हो त भन्दाखेरि अनि यो आउँछ तपाईँको वासना भनेको विप्रयुक्त संस्कार नन एसोसिएटेड कम्पोजिसनल फ्याक्टर भन्छ है हो। वासना भनेको चाहिँ विप्रयुक्त संस्कार सम्पूर्ण भाषामा दिमिन्दुसे भन्छ, दिमिन्दुसे सुख सेपा खाया माइम्पे दुसु मिक्पा भन्छ होइन। रूप र अनि विज्ञान दुवै नभएका अनि वस्तुलाई के भन्छ भन्दाखेरि दिमिन्दुसे भन्छ। यहाँ त्यो भयो नन एसोसिएटेड कम्पोजिसनल फ्याक्टर हो भन्ने भनाइ चाहिँ त्यति स्पष्ट छैन, भनाइ त्यसो छ होइन। वासना भनेको चाहिँ न रूप हो न ज्ञान हो होइन, के हो त अनि विपरीत संस्कार हो भन्नु, तर त्यस्तो भनाइ चाहिँ कस्तो भने स्पष्ट छैन भन्नु होइन, त्यो भन्नु उहाँले। त्यस्तो प्रकारले फलको उत्पाद भएको हो भन्यो भने मतिमा आवाज हुनु अलिक गाह्रो छ हाम्रो होइन, हाम्रो बुद्धिमा चाहिँ त्यसको बुझाइ चाहिँ अलिकति गाह्रो हुन्छ अरे कि त्यो भन्नु खोज्छ त। त्योभन्दा त बरु कर्म नष्ट भएको प्रभावद्वारा होइन त्यो फल चाहिँ उत्पाद भएको हो भन्यो भने चाहिँ त्यसमा चाहिँ एक समझ अर्थ रहेको छ, त्यसमा चाहिँ अलिकति त्यसमा चाहिँ एउटा कस्तो भने अनि खोग्यो चाहिँ भन्नुभएको छ उहाँलाई कि आज चाहिँ अब यहाँसम्म राखौँ है त, किनभने बाइटिकाको बेलामा अलिकति मेरो पनि यो रुगा लागेको कारण चाहिँ आज हामी यहाँ राखौँ। फेरि म तपाईँहरूलाई एकचोटि फेरि बाइटिकाको अनि बताउँछु देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा 2078 कार्तिक 20 गते बाइटिकाको पावन अवसरमा म जमियन टुकुर र नेपाल बौद्ध समाजबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। अब हामी सबैले अनि आज अनि उँभो गरौँ है त, उँभो गरौँ र हामी सबैले आज के प्रार्थना गरौँ भन्दाखेरि अनि आजको यो विशेष भाइटिकाको जुन एउटा पावन अवसरमा चाहिँ अनि हाम्रा अगाडि भएका गौतम बुद्ध भगवान लगायत असङ्ख्य बुद्ध भगवानहरू बोधसत्वहरू अरहतहरू होइन, अलौकिक देवता देवीहरू होइन, इष्टदेवहरू आफ्ना परम गुरुहरू सबैलाई साक्षी मानिकन अनि आज हामीले के प्रार्थना गरौँ भन्दाखेरि जति पनि संसारमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरू सबैले आफ्नो कर्तव्य होइन
चाहिँ राम्रो निभाउनु सकुन् भन्ने एउटा आज हामीले विशेष चाहिँ अब दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ हामी प्रार्थना गरौँ है त। एकछिन हामी सबैले त्यो सोच्नुहोस् त। आजको यो भाइटिकाको विषय तिथिमा देश विदेशमा रहेका चिनेका होस् नचिनेका होस् समस्त दाजुभाइ दिदीबहिनीहरू एक आपसमा आफ्नो फर्ज निभाउन सकुन्, कर्तव्य निभाउन सकोस्, दुःख सुख पर्दाखेरि एकले अर्कालाई साथ दिन सकोस्। र एक आपसले इच्छा पूर्ति गर्न सकोस्। अब हामीले दोमङभित्र भएका अनि यसरी हामीले सकारात्मक प्रार्थना हामीले चाहिँ अनि सबै भगवान साक्षी मानिकन हामीले गऱ्यौँ। अब त्यस्तो प्रकारको सकारात्मक प्रार्थनाहरू चाहिँ सफलता हुने एउटा मन्त्र हुन्छ। त्यो आज म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो पछि भन्नुहोस्। चोमदेन्दे थिचिन शेर्पा डा चोम्पा याङ थाकबर जोक बेसाङ्गी नम्बर नाङ्जे वेकी ग्यालबोला छाक्सेलो छाङजुब सेम्पा सेम्पा छेम्बो कुन्तु साङ्बोला छाक्सेलो तद्याथा ओम पंच इंद्रिया आवा बोधानी स्वाहा तद्याथा ओम पंच इंद्रिया आवा बोधानी स्वाहा तद्याथा ओम पंच इंद्रिया आवा बोधनी स्वाहा। सांगे गोसुम येबे chen lao dang chunye migro dembe chen lao dang yedu meche dembe我们啷到这做不了就长久不生就人不接嘛个把那么个给把娘把没不了样过呢空多骗不了说怕嘛生间他们这在堂的年着他们这到处东巴的长久不生吧看那说是他到工业没那么多就是这没种设计给别钱了等的路啊没变点吧的大概拉什么那不了的면배 통군데 라 뉴르도 조 잠발아 바베 제대로 캠바나 군도 상보 대양 대다 군기 연제수 달로진 개와 대다 탐제 여러분도 두스무셰베 개와 탐제 오와 강라 초도 나바 다신 개베 자와인데 상보 조지 여러분도 오라 이게 카르마라레 마르메다 유마 세바 밀람 로탕 찐다고 뒤지 최남은 된다라